Hello everyone, so today we will be talking about alcohol use disorder and यसको management. मेरो main focus चाहिँ alcohol use disorder को management मा हुन्छ. I will just very briefly talk about alcohol use disorder. त्यसमा के पर्छ भन्दाखेरि योमा चाहिँ mainly चारवटा कुराहरू पर्छ. एउटा भनेको acute intoxication, अर्को भनेको alcohol withdrawal, alcohol induced amnestic disorder र alcohol induced psychiatric disorder र यसको पनि सब हेडिङ्सहरू छ. acute intoxications भनेको alcohol खाएपछि पेशेन्टलाई देखिने साइन एन्ड सिम्पटम्सहरू हैन. अब एक्युट इन्टोक्सिकेसन भनेको इफ एल्कोहल चाहिँ इथानोलको मात्रा चाहिँ 150 to 200 mg पर DL छ भने ब्लडमा तब एक्युट इन्टोक्सिकेसन्स हुन्छ हैन. अब एल्कोहल विड्रल भनेको सिम्पल विड्रल र कम्प्लिकेटेड विड्रल छ. कम्प्लिकेटेड विड्रलमा डेलिरियम ट्रेमेन्स, रम फिट्स र हेलुसिनेसन पर्छ. डेलिरियम ट्रेमेन्स भनेको मेडिकल इमर्जेन्सी हो हैन. अनि त्यसपछि यो एल्कोहल खाएको 2 to 4 डेजमा देखिन्छ. रम फिट्स भनेको एल्कोहल इन्ड्युस सिजर हो हैन. योमा जेनरल टोनिक क्लोनिक सिजर देखिन्छ र एल्कोहल इन्ड्युस हेलुसिनेसन्समा अडिटरी हेलुसिनेसन, लिलिपुटियन हेलुसिनेसन्सहरू देखिन्छ. ओके, एल्कोहल इन्ड्युस एम्नेस्टिक डिसअर्डर भनेको चाहिँ यो चाहिँ मोस्टली भिटामिन 1 थायमिनको डेफिसियन्सीले हुन्छ हैन. अनि त्यसपछि थायमिनको डेफिसियन्सीले गर्दा चाहिँ वेर्निक्स इन्सेफेलोप्याथी र कोरासकोफ सिन्ड्रोम हुन्छ. वेर्निक्स इन्सेफेलोप्याथीको ट्रायर छ अप्थेल्मोप्लेजिया, एटाक्सिया र कन्फ्युजन. अनि कोरासकोफ सिन्ड्रोमको मेन फिचर्स भनेको मेमोरी डिस्टर्बेन्स हैन. एन्टेरोग्रेड मेमोरीमा चाहिँ डिस्टर्बेन्स आउने हो. र एल्कोहल इन्ड्युस साइकियाट्रिक डिसअर्डर भनेको यो एआई भनेको चाहिँ एल्कोहल इन्ड्युसको सर्ट फर्म होला. एल्कोहल इन्ड्युस साइकियाट्रिक डिसअर्डरमा चाहिँ एल्कोहल इन्ड्युस डिमेन्सिया जहाँ कग्निटिभ फङ्सन लस हुन्छ. एल्कोहल इन्ड्युस मुड डिसअर्डर जुनमा अब पेसेन्टको अब बाइपोलर कुनै पनि मुडमा डिसअर्डर आउन सक्छ. एल्कोहल इन्ड्युस्ड एन्जाइटी भनेको पेसेन्टलाई प्यानिक अट्याक्सहरू आउन सक्छ. सुसाइडल बिहेभियरहरू हुनसक्छ. र प्याथोलोजिकल जेलसी भनेको डेलिजन अफ इन्फिडेलिटी हुनसक्छ. सो यो मध्ये हैन यिनीहरूलाई चाहिँ हामीले कसरी म्यानेज गर्छौँ भनेर वी विल टक अबाउट द्याट. सो म्यानेजमेन्ट अफ एल्कोहल युज डिसअर्डरमा चाहिँ मोस्टली चारवटा स्टेप पर्छ राइट. फर्स्ट स्टेपमा पेसेन्टको असेसमेन्ट गर्नु पर्यो. सेकेन्ड स्टेपमा पेसेन्टको डिटोक्सिफिकेसन गर्नु पर्यो. थर्ड स्टेपमा साइकोथेरापी र फोर्थ स्टेपमा डिस्चार्ज टिचिङ. अब असेसमेन्ट अफ पेसेन्टमा जहिले पनि असेसमेन्टमा हिस्ट्री र फिजिकल हामीले छुट्याउनु भएन हैन. पेसेन्टको हिस्ट्री लिनु पर्यो. त्यसपछि पेसेन्टको फिजिकल एक्जामिनेसन्सहरू गर्नु पर्यो हैन. अब यसको साइन एन्ड सिम्पटम्स अनुसार पेसेन्टको असेसमेन्ट गर्नु पर्यो. प्लस पेसेन्टको न्युरोलोजिकल एक्जामिनेसन गर्नु पर्यो. अनि एल्कोहलमा के हुन्छ केज क्वेसनर, CAG केज क्वेसनर्सहरू हुन्छ हैन. त्यो असेसमेन्ट गर्नु पर्यो. अनि त्यसपछि पेसेन्टको MSC मेन्टल स्टेट एक्जामिनेसन्सहरू गर्नु पर्यो राइट. सो असेसमेन्ट अफ पेसेन्टमा सिम्पली हिस्ट्री टेकिङ अफ द पेसेन्ट भनेर लेख्नु पर्यो. यसरी पेसेन्टको हिस्ट्री भनेर लेख्नु पर्यो. अनि पेसेन्टले अब कोही पनि पेसेन्ट एल्कोहलको कुनै पनि एल्कोहल युज डिसअर्डरको कुनै पनि हैन अमङ द्याट कुनै पनि लिएर आउनु भने हामीले पेसेन्टलाई के सोच्छौँ भन्दाखेरि तपाईँ एल्कोहल खानुहुन्थ्यो, तपाईँ कहिलेदेखि एल्कोहल खानुहुन्थ्यो, कहिलेदेखि एल्कोहल सुरु गर्नुभएको र तपाईँले लास्ट टाइम कहिले एल्कोहल खानुभएको, बिकज टाइम ड्युरेसन नेसेसरी हुन्छ नि. सो पेसेन्टको हिस्ट्रीमा चाहिँ हामीले मेन कुरा फोकस गर्नु पर्यो भनेको एज अफ स्टार्टिङ अफ ड्रिङ्किङ प्याटर्न, अमाउन्ट अफ एल्कोहल इन द लास्ट 24 hours एन्ड ओभर लास्ट विक, करेन्ट सिचुएसन कस्तो छ, पेसेन्टको एल्कोहलसँग एकोमोडेसन कस्तो छ, टलरेन्स डेभलप गरेको छ कि छैन, आफ्नो इन्टरपर्सनल रिलेसनसिपहरू कस्तो छ हैन. अनि चिल्ड्रेनसँगको रिलेसनसिप कस्तो छ, करेन्ट हेल्थ स्ट्याटस कस्तो छ, त्यसपछि पास्ट हिस्ट्री अफ एनी ड्रग युज, ट्रिटमेन्ट हिस्ट्री, रिस्क असेसमेन्ट, सुसाइड, सेल्फ हार्म, एग्रेसन, भोइलेन्सको रिस्क असेसमेन्टमा हिस्ट्रीमा यो कुराहरू लेख्नु पर्यो. त्यसपछि हाम्रो केस क्वेसनर भन्ने हुन्छ. केस क्वेसनर भनेको चाहिँ इफ हामीले 4 क्वेसन सोध्छौँ र त्यो 4 क्वेसनमध्ये 2 वा 2 भन्दा बढीको एन्सर चाहिँ यस छ भने पेसेन्टलाई चाहिँ हामी एल्कोहल डिपेन्डेन्स भनेर हामीले डायग्नोज गर्न सक्छौँ हैन, क्याटेगोराइज गर्न सक्छौँ. सी भनेको कट डाउन भनेको तपाईँले हेभ एभर ट्राई टु कट डाउन एल्कोहल, कहिले पनि एल्कोहल खान छोड्नु भएको छ भन्नु पर्यो. ए भनेको एनोइड, कसैले तपाईँलाई कति एल्कोहल खाएको भन्दाखेरि तपाईँ एनोइड हुनुहुन्छ, कसरी क्रिटिसाइज गर्दा डु यु गेट एनोइड भन्ने हो क्या. अनि जी भनेको गिल्टी, डु यु एभर फिल गिल्टी अबाउट ड्रिङ्किङ भन्ने. अनि ई भनेको चाहिँ आई ओपनर भनेको बिहान चाहिँ एल्कोहल नखाइकन उसले उठ्नै नसक्ने, बिहान उठेर बट्टी गएर एल्कोहल खानै पर्ने, अदरवाइज ही कान्ट गो अन विथ दिस डे. हेभ एभर एन आई ओपनर भन्यो भने यो चाहिँ CAG केस क्वेसनर्स हो. र यसको एन्सर चाहिँ इफ यस टु 2 or more questions then the patient is categorized as alcohol dependence. अब असेसमेन्टमै हामी फिजिकल एक्जामिनेसनमा पेसेन्टको
इन्जुरी छ कि छैन न्युरोलोजिकल एक्जामिनेसनमा अब कन्सियसनेसहरू मोटर फङ्सन्सहरू सेरेबेलर फङ्सन्सहरू हामी हेर्छौँ ल्याब इन्भेस्टिगेसन्समा हामीले सिबिसी आरएफटी एलएफटी कोएगुलेसन प्रोफाइल एचआइभी प्रोफाइल ब्लड ग्लुकोजहरू लिन्छौँ इफ कार्डियक कम्प्लिकेसन्सहरू अब एल्कोहल खाएको मान्छेलाई कार्डियक कम्प्लिकेसन्स पनि हुनसक्छ नि त सो इफ द्याट इज प्रेजेन्ट देन वी अब्टेन द इसिजी अनि इफ सिम्प्टोमेटिक छ भने इको लिन सक्छौँ देन हामी एमएससीमा चाहिँ हाम्रो पेसेन्टको चाहिँ एउटा निमोनिक्स छ होइन सो द्याट हामीले चाहिँ हिस्ट्री टेकिङ अथवा असेसमेन्टमा चाहिँ हामीले एमएससी लेख्यौँ भने चाहिँ म एउटा निमोनिक्स दिन्छु त्यो लेख्यो भने चाहिँ अलमोस्ट एभ्रिथिङ कभर हुन्छ क्या त्यो हो एएसइपिटिआइसी असेप्टिक भन्ने निमोनिक्स चाहिँ हामीले एमएससीमा छोटकरीमा लेख्नु पऱ्यो असेसमेन्टमा भन्यो भने चाहिँ असेप्टिक लेख्यो भने चाहिँ उसको सबै अलमोस्ट अल कभर हुन्छ कि ए भनेको अपियरेन्स एस भनेको स्पिच र प्याटर्न ई भनेको एफेक्ट मुड र एफेक्ट पेसेन्टको मुड कस्तो छ अफेक्ट कस्तो छ पी भनेको पर्सेप्सन टी भनेको थट आई भनेको इन्साइट सी भनेको कग्निसन अब एल्कोहलिक पेसेन्टको अपियरेन्स कस्तो होला त भन्दाखेरि फ्लस्ड फेस हुनसक्छ स्मेल्स अफ एल्कोहल हुनसक्छ पोर हाइजिन हुनसक्छ एग्रेसिभ हुनसक्छ हस्टाइल हुनसक्छ होइन इफ इन्टोक्सिकेसन छ भने सेक्सुअलाइज बिहेभियरहरू देखाउन सक्छ र इफ विड्रल छ भने ऊ एकदम फियरफुल प्यारानोइड एन्सियस हुनसक्छ स्पिच र प्याटर्न कस्तो हुन्छ भन्दाखेरि अब एल्कोहलिक मान्छेले बोलेकै बुझिँदैन अथवा उसको वर्ड स्यालेड हुन्छ इन्कोहरेन्सहरू हुनसक्छ मुड र अफेक्टमा उसको मुड कस्तो हुन्छ भन्दाखेरि एकदम लबाइल मुड हुनसक्छ कि कोही एकदम खुसी हुनसक्छ कोही एकदम एन्सियस इरिटेबल हुनसक्छ इफ द पेसेन्ट इज युफोरिक इरिटेबल देन इट इज intoxication if the patient is anxious irritable suspicious it is withdrawal तर हामीले यसरी क्याटेगोराइज गरेर लेख्न पर्दैन जस्ट मुड एन्ड इफेक्टमा अलिअलि लेखे हुन्छ अनि पर्सेप्सनमा इज देयर प्रेजेन्स अफ हेलुसिनेसन्स होइन अनि त्यसपछि थटमा अब थटको कन्टेन्ट थटको फर्म कस्तो छ अब कन्फ्याबुलेसन छ कि छैन कन्फ्याबुलेसन चाहिँ अब कोरासकोफ सिन्ड्रोममा हुनसक्छ राइट टेन्जेन्सियल सर्कमस्टेन्सियल इलोजिकल छ कि छैन भनेर हामी हेर्छौँ इन्साइड एल्कोहलिक मान्छेको इन्साइड युजली पोर हुन्छ सो वी क्यान रेट द इन्साइड होइन अनि कग्निसनमा चाहिँ क्लाउडिङ अफ कन्सियस छ कि छैन कतिको टाइम प्लेस पर्सनसँग ओरिएन्टेड छ उसको जजमेन्ट के छ इन्टेलिजेन्स यताउति सबै लेख्न मिल्यो होइन सो हाम्रो हिस्ट्री टेकिङमा असेसमेन्टमा हिस्ट्री टेकिङ भयो फिजिकल एक्जामिनेसन्स भयो ल्याब इन्भेस्टिगेसन भयो केस क्वेसनहरू भयो एमएससी भयो अब हाम्रो सेकेन्ड स्टेप छ डिटोक्सिफिकेसन अब यो डिटोक्सिफिकेसनको कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ किनभने डिटोक्सिफिकेसन चाहिँ हामी जहिले पनि पेसेन्ट एल्कोहलको एब्सेन्समा मात्रै गर्छौँ कि इफ पेसेन्ट एल्कोहल खाइरहेछ भने वी नेभर डिटोक्सिफाई द पेसेन्ट ओके इफ द पेसेन्ट इज acutely intoxicated with alcohol then detoxification is not possible detoxification is not done detoxification is contraindicated in acute intoxication however detoxification is done if the patient is on the abstinence of the drug or the alcohol or if the patient is in withdrawal state डिटोक्सिफिकेसन चाहिँ जहिले पनि विड्रल स्टेटमा नै गरिन्छ पेसेन्टले एल्कोहल नखाएको बेलामा मात्रै गरिन्छ इन्टोक्सिकेट भएको बेलामा डिटोक्सिफिकेसन गरिँदैन किन भन्दाखेरि डिटोक्सिफिकेसन भनेको चाहिँ उसको शरीर चाहिँ एल्कोहलमा डिपेन्डेन्ट भइसक्यो अरूले चाहिँ कुनै पनि सब्सटेन्समा डिपेन्ड भइसक्यो होइन अब ऊ कुनै पनि सब्सटेन्समा डिपेन्ड भइसक्यो अब त्यो उसको बडी चाहिँ त्यो सब्सटेन्स बिना अब उसले चाहिँ टलरेन्स डेभलप गरिसक्यो डिपेन्डेन्ट भइसक्यो तर द्याट सब्सटेन्स इज हार्मफुल सो डिटोक्सिफिकेसनले चाहिँ पहिला त्यो सब्सटेन्सलाई सब्स्टिट्युट गर्छ उसले के खाइरहेको थियो एल्कोहल खाइरहेको थियो कि निकोटिन खाइरहेको थियो कि वाट एभर त्यसलाई सब्स्टिट्युट गर्छ र बिस्तारै त्यसलाई चाहिँ हामीले ट्यापरिङ गर्दै गएर पेसेन्टलाई चाहिँ त्योबाट एब्सटिनेन्स गराउँछौँ कि सो डिटोक्सिफिकेसन म्यानेज द प्याथोलोजिकल ब्रेन रेस्पोन्स टु सडन एब्सटिनेन्स अफ ड्रग होइन डिटोक्सिफिकेसन इज नट इफेक्टिभ इन इन्टोक्सिकेसन बिकज डिटोक्सिफिकेसनले पनि जुन सब्सटेन्सले जे काम गर्थ्यो नि उसलाई त्यही मिमिक गर्ने सब्सटेन्स हामीले दिन्छौँ कि सो द्याट त्यो सब्सटेन्सको चाहिँ ब्रेनमा लाइक विड्रल स्टेट अथवा डिपेन्डेन्स स्टेटमा नजाओस् भनेर के सो इफ होइन क्रोनिक युजमा त गाबा भनेको हाम्रो इनिबिटेरी न्युरो ट्रान्समिटर कम हुन्छ अनि इन्टोक्सिकेसनमा त हामीले त्यो सब्सटेन्स कन्ज्युम गरेको हुन्छौँ त त्यो सब्सटेन्सले अलरेडी गाबा कम गराइदिइरहेको हुन्छ अब डिटोक्सिफिकेसन गर्ने भन्दैमा इन्टोक्सिकेसन स्टेटमा हामीले त्यही सब्सटेन्सलाई मिमिक गर्ने अर्को सब्सटेन्स दियो भने त सिएनएस झनै डिप्रेस्ड हुनसक्छ नि त सो ब्रेन गोज अनि झनै डिप्रेस्ड हुनसक्छ सो द्याट विल कज द हार्म
So detoxification is medically supervised process in which a dependent person is supported while the substance is cleared from the body and brain and is protected from dangerous withdrawal effect हैन withdrawal effect सँग protect गर्ने भयो. Detoxification manages the pathological brain response to sudden abstinence of drug. So during intoxication giving detox drug ले double depression गराउँछ. बुझ्यो मैले भनेको कुरा. So detoxification मा चाहिँ तीनटा स्टेप हुन्छ राइट. 3 steps of detoxification. एउटा controlled cessation of substance भनेको the substance is stopped or tapered not abruptly in high risk cases, otherwise it causes rebound hyperexcitability. अब यो सेन्टेन्सले के भन्न खोजेको भन्दाखेरि अब सपोज कोही मान्छे एल्कोहलमा डिपेन्डेन्ट छ. एल्कोहलले के गर्छ उसको ब्रेनमा गाबालाई सप्रेस गरेर गाबालाई इन्क्रिज गरेर राखेको हुन्छ हैन. इनिबिटरी न्युरोट्रान्समिटर उसको बडीमा इन्क्रिज हुन्छ. ऊ एकदम सेडेटिभ एकदमै ऊ चाहिँ ड्राउजी हुन्छ नि त एल्कोहलले त्यस्तो पारिदिन्छ. अनि बडी पनि त्यहीसँग एडप्ट गरिरहेको हुन्छ. इनिबिटरी एक्सनसँग बडी एडप्ट गरिरहेको हुन्छ कि बिकज एल्कोहलले इनिबिटरी इफेक्ट्स देखाउँछ नि त. सो बडी चाहिँ इनिबिटरी एक्सनसँग डिपेन्ड गरिरहेको हुन्छ. अब सडनली हामीले एल्कोहललाई पेसेन्टलाई अब एल्कोहलबाट छुटाइदियौँ होइन सडनली सब्सटेन्स स्टप गऱ्यो भने के हुन्छ त्यो इनिबिटरी जसले हाम्रो ब्रेनलाई इनिबिट गरिरहेको थियो नि त्यो सब्सटेन्स हामीले निकाल्थ्यौँ भनेपछि त जुन हाम्रो बडीमा त्यो एक्साइटेटरी न्युरोट्रान्समिटर्सहरू हुन्छ नि त त्यो एक्कासी एब्रप्टली रेज हुन्छ कि जसले गर्दा रिबाउन्ड हाइपर एक्साइटेबिलिटी हुन्छ. मैले भनेको कुरा चाहिँ एल्कोहलले ब्रेनमा इनिबिटरी इफेक्ट्स देखाइरहेको हुन्छ. ब्रेन सप्रेस्ड स्टेटमा हुन्छ. अब इफ हामीले एक्कासी एल्कोहल निकाल्दियौँ भने त ब्रेन सप्रेस्डबाट एक्कासी ओभर एक्साइटेड भयो नि त ब्रस्ट भयो कि एकदम एक्साइटेटरी इफेक्ट्सहरू ब्रस्ट भयो जसले गर्दा के हुन्छ रिबाउन्ड हाइपर एक्साइटेबिलिटी हुन्छ. त्यही भएर त पेसेन्ट विथड्रल स्टेटमा छ. पेसेन्ट एल्कोहल खाइरहेको मान्छेले एल्कोहल खान छोड्यो भने एकदम एन्सियस हुने एकदमै ट्रेमर्सहरू आउने एकदम स्वेटिङहरू आउने. किन भन्दाखेरि सिम्पथेटिक नर्भस सिस्टम एक्कासी एक्टिभेट भयो नि त एक्कासी एब्रप्टली त्यो रेज भयो नि त. सो द्याट्स वाइ. सो त्यही भएर हामी चाहिँ पेसेन्टलाई कन्ट्रोल सिजेसन अफ सब्सटेन्स गराउँछौँ. त्यसपछि हामी फार्माकोलोजिकल इन्टरभेन्सन्समा जान्छौँ र त्यसको ड्रग अफ चोइस भनेको बेन्जोडाइजेपाम, क्लोनिडिन, भाइटामिन बी, मेथाडोन र नाइट्रोक्सिन. यो यिनीहरू चाहिँ विथड्रलको ड्रग्सहरू हो होइन. भाइटामिन बी थाइमिन चाहिँ बिकज एल्कोहलमा थाइमिन डेफिसियन्सी हुन्छ. बिकज एल्कोहलले ग्यास्ट्रिक र ड्युडेनल म्युकोसालाई ड्यामेज गरेको हुन्छ, लिभरलाई ड्यामेज गरेको हुन्छ. सो भाइटामिन बी थाइमिन स्टोर पनि हुन सक्दैन, त्यो अब्जर्भ पनि हुन सक्दैन. सो हामीले भाइटामिन बी दिन्छौँ. क्लोनिडिन भनेको विथड्रमा दिने ड्रग हो होइन. मेथाडोन भनेको पनि सब्स्टिट्युसनल ड्रग हो. नाइट्रोक्सिन चाहिँ हामीले मोस्टली चाहिँ इन्टोक्सिकेटेड स्टेटमा दिन्छौँ होइन. जस्ट फार्माकोलोजिकल म्यानेजमेन्ट भनेर यस 1 2 3 4 5वटा ड्रग हामीले स्टेट गऱ्यो भने चाहिँ इट विल बी गुड. त्यसपछि हामी फिजियोलोजिकल सब्स्टिट्युसनमा जान्छौँ. फिजियोलोजिकल भनेको चाहिँ अब बडी डिहाइड्रेटेड स्टेटमा हुन्छ, स्वेटिङहरू भइरहेको हुन्छ. सो हामीले आइपी फ्लुइड चाहिँ इलेक्ट्रोलाइट करेक्सनहरू गर्छौँ. ब्लड ग्लुकोज नर्मल लेभलमा मेन्टेन गर्छौँ. न्युट्रिसनल सपोर्ट दिन्छौँ होइन. पेसेन्टलाई एडिसनल भाइटामिन्सहरू सप्लिमेन्ट्सहरू दिन्छौँ. प्लस हाई क्यालोरी हाई प्रोटिन डायटहरू दिन्छौँ र प्रोटेक्सन फ्रम फल अर इन्जुरी फल प्रोटेक्सनहरूको स्ट्राटेजिजहरू हामी अपनाउँछौँ. बिकज पेसेन्टको चाहिँ सेरेबेलरमा ड्यामेज भएर ब्यालेन्स र कोअर्डिनेसन ड्यामेज भएको हुनसक्छ. अब हाम्रो थर्ड स्टेप छ कम्प्लिट सिजेसन अफ सब्सटेन्स, फार्माकोलोजिकल अनि साइकोलोजिकल सब्स्टिट्युसन. अब अर्को भनेको चाहिँ हाम्रो साइकोथेरापी पनि गर्न मिल्छ होइन. साइकोथेरापीमा चाहिँ हामीले कग्निटिभ बिहेभियर थेरापी पेसेन्टको थिङ्किङबाट बिहेभियर चेन्ज गर्ने अथवा बिहेभियरबाट थिङ्किङ चेन्ज गर्ने होइन. अनि सपोर्टिभ एन्ड इन्डिभिजुअल थेरापी होइन. पेसेन्टलाई इन्डिभिजुअली काउन्सिलिङहरू गर्न सकिन्छ. ग्रुप थेरापी भनेको एल्कोहल एनोनिमस भन्ने ग्रुप हुन्छ नि एल्कोहल पेसेन्टहरूको, त्यसोमा हामी पेसेन्टलाई इन्भल्भ गराउन सकिन्छ. मोटिभेसनल इन्टरभ्युङ भनेको पेसेन्टलाई चाहिँ आफै भित्रबाट नै मोटिभेसन फाइन्ड गराउन हेल्प गर्ने क्या. हेल्प इन्डिभिजुअल फाइन्ड ओन मोटिभेसन टु मेक पोजिटिभ चेन्ज इन द बिहेभियर. अनि फ्यामिली थेरापी अब एक्जाममा चाहिँ एक लाइन यसरी यसको लेख्यो भने इट विल बी इफेक्टिभ. अनि अर्को भनेको डिटेरेन्ट एजेन्ट भन्छ कि डिटेरेन्ट एजेन्ट भनेको चाहिँ यस्तो एजेन्ट जसले चाहिँ प्रिभेन्ट गर्छ अथवा एल्कोहल खान डिस्करेज गर्छ. अनि त्योमा चाहिँ पर्छ डाइसल्फिराम भनेको एल्कोहल सेन्सिटाइजिङ ड्रग. एक्चुली टु रिमुभ द कन्फ्युजन
फर्स्टमा पेसेन्टलाई हामी असेसमेन्ट गऱ्यौँ, डिटोक्सिफिकेसनमा हामीले पेसेन्टको कन्ट्रोल सिजेसन गऱ्यौँ, त्यसपछि हामी फार्माकोथेरापीमा गयौँ र पेसेन्टको साइकोलोजिकल सब्स्टिट्युसनमा गयौँ होइन। अनि हामी साइकोथेरापीमा सिबिटीहरू, सपोर्टिभ थेरापी, ग्रुप थेरापी यताउति गऱ्यौँ। र यो डिटरेन्ट एजेन्ट चाहिँ हाम्रो यो चाहिँ मैले लाइक एउटा एक्स्ट्रा पोइन्ट भनेर राखिदिएको होइन। योमा चाहिँ डाइसल्फराम दिइन्छ एल्कोहलिक पेसेन्टहरूलाई इफ एल्कोहल। अब डाइसल्फराम किन दिन्छ भन्दाखेरि एल्कोहल खाएको पेसेन्टलाई डाइसल्फराम किन दिन्छ, डाइसल्फरामको काम के हो भन्दाखेरि नर्मली एल्कोहल कसरी मेटाबोलाइज हुन्छ भन्दाखेरि एल्कोहल इथानोल चाहिँ एल्कोहल डिहाइड्रोजेनेज इन्जाइमबाट एसिडल्डिहाइड बन्छ होइन। एसिडल्डिहाइड चाहिँ बडीको लागि टक्सिक हुन्छ अनि त्यो एसिडल्डिहाइडलाई चाहिँ हाम्रो एल्डिहाइड डिहाइड्रोजिनेजले एएलडिएचले एसिटिक एसिडमा कन्भर्ट गर्छ जुन हार्मलेस हुन्छ राइट। इथानोल इज कन्भर्टेड इन्टु एसिडल्डिहाइड विच इज टक्सिक by ADH, alcohol dehydrogenase, and toxic acetaldehyde is converted into acetic acid which is harmless, relatively harmless by aldehyde dehydrogenase. अब डाइसल्फरामले के गर्छ भन्दाखेरि एल्डिहाइड डिहाइड्रोजेनेज इन्जाइमलाई ब्लक गरिदिन्छ जसले गर्दा के भयो एसिटिक एसिडमा कन्भर्ट हुन पाएन, जसले गर्दा के हो भन्दाखेरि बडीमा एसिडल्डिहाइडको कन्सन्ट्रेसन बढ्ने भयो। अनि एसिडल्डिहाइड किन टक्सिक छ भन्दाखेरि एसिडल्डिहाइडले चाहिँ भ्यासोडाइलेसन गराउँछ होइन, जसले गर्दा अब कोही पेसेन्टलाई डाइसल्फराम दिएछ भने के हुन्छ उसको बडीमा त एसिडल्डिहाइडको कन्सन्ट्रेसन बढ्ने हो, जसले गर्दा के हुन्छ भन्दाखेरि उसलाई चाहिँ भ्यासोडाइलेसन हुन्छ, फेसियल फ्लसिङ, हेडेक, हाइपोटेन्सन होइन, कार्डियक सिस्टममा पाल्पिटेसन्स, ट्याकिकार्डिया, जिआई इरिटेसन, रेस्पिरेटरी हुन्छ, उसलाई एकदम गाह्रो हुन्छ कि। सो त्यो गाह्रो प्रिभेन्ट गर्न पनि उसले त्यो औषधि खाँदाखेरि एल्कोहल खाँदैन कि। ओके, सो हाम्रो अब नेक्स्ट पोइन्ट भनेको डिस्चार्ज टिचिङ। कोही पनि एल्कोहलिक पेसेन्ट चाहिँ अब डिस्चार्ज हुँदै हुनुहुन्छ भने हामी के टिचिङ दिन्छौँ। डिस्चार्ज टिचिङमा चाहिँ हामी फर्स्टमा मेडिकेसन एडेरेन्समा नै डिस्चार्ज टिचिङ दिनु पऱ्यो होइन। एक्सप्लेन टु टेक द प्रेस्क्राइब मेडिकेसन एक्ज्याक्टली एज एडभाइज्ड, फर इक्जाम्पल इन द केस अफ डाइसल्फराम or naproxen etc. Do not stop or change the dose without consulting the doctor अनि do not नेभर ड्रिङ्क एल्कोहल वाइल अन डाइसल्फराम भनेर हामीले मेडिकेसन एडेरेन्समा टिचिङ दिन सक्यौँ। अनि सेकेन्ड टिचिङ भनेको एब्सोल्युट एब्सिस्टेन्स फ्रम एल्कोहल। पेसेन्टलाई चाहिँ हामीले कम्प्लिटली एल्कोहलबाट सिजेसन नै हुनु भनेर टिचिङ दिनु पऱ्यो होइन। बिकज इभन थोरै स्मल अमाउन्ट अफ एल्कोहल क्यान ट्रिगर रिल्याप्स भनेको फेरि त्यो एल्कोहल खाना चाहिँ पेसेन्ट चाहिँ त्यो प्रोसेसमा जाने क्या, फेरि द पेसेन्ट बिकम्स एल्कोहलिक, पेसेन्ट बिकम्स एडिक्टिभ। अनि स्मल अमाउन्टले पनि पेसेन्टलाई रिल्याप्स हुनसक्छ। अनि त्यसपछि अब एभोइड एल्कोहल कन्टेनिङ सिरप, माउथवास विथ एल्कोहल, फर्मेन्टेड होम ड्रिङ्क्स, इभन एकदम स्मल अमाउन्टले पनि रिल्याप्स हुनसक्छ नि त। सो हामीले एल्कोहल कन्टेनिङ सिरप, एल्कोहल कन्टेनिङ माउथवास, फर्मेन्टेड होम ड्रिङ्कहरू पनि अभोइड गर्नु पऱ्यो कि। अर्को भनेको न्युट्रिसन, भाइटामिन एडभाइस, न्युट्रिसन सप्लिमेन्टहरूमा हामीले डिस्चार्ज टिचिङ दिनु पऱ्यो होइन। अब ब्यालेन्स डाइटहरू खाने, हाई प्रोटिन डाइट खाने, थाइमिन सप्लिमेन्टहरू लिने भनेर। अनि वार्निङ साइन्सहरू रेकग्नाइज गर्नुहोस् र इफ यु रेकग्नाइज दिज वार्निङ साइन्स यु इमिडिएटली कम टु द मेडिकल हेल्प अथवा यु इमिडिएटली सिक मेडिकल हेल्प भनेर हामीले टिचिङ दिनु पऱ्यो। इफ पेसेन्टले एल्कोहल नखाँदै पनि ट्रेमर्सहरू छ, कन्फ्युजन भइरहेछ, हेलुसिनेसन, सिजर्स आइरहेछ भने इमिडिएटली सिक द मेडिकल हेल्प भनेर टिचिङ दिनु पऱ्यो। अर्को हामीले स्ट्रेस म्यानेजमेन्ट स्किल्सहरू पेसेन्टलाई सिकाउनु पऱ्यो। स्लिप रुटिनहरू चाहिँ हाम्रो पेसेन्टलाई हामीले टिचिङ दिन सकिन्छ होइन। स्ट्रेस म्यानेजमेन्ट, अब रिल्याक्सेसन टेक्निकहरू, डिप ब्रिदिङहरू, ग्राउन्डिङ मेथड्सहरू यताउति हामीले टिचिङ दिन सक्यो। र रिल्याप्स प्रिभेन्सन कसरी गर्ने भन्दाखेरि पेसेन्ट चाहिँ अब अल्कोहलबाट एब्सेन्स हुँदा पनि उसलाई त क्रेभिङ हुनसक्छ नि त। सो जहिले पनि इफ कसैलाई एल्कोहलको अथवा केही कुराको क्रेभिङ भयो भने 10 मिनट चाहिँ रोक्ने भन्ने क्या। बिकज 10 मिनटपछि त्यो क्रेभिङ चाहिँ आफै सबसाइड हुनसक्छ। सो रिल्याप्स प्रिभेन्सनमा त्यो भन्नु पऱ्यो। अनि पेसेन्टलाई ड्रिङ्किङ अभोइड गर्नु भन्नु पऱ्यो र ट्रिगर्सहरू पनि अभोइड गर्नु पऱ्यो भन्ने क्या। लाइक इफ पेसेन्ट चाहिँ एकदम घरमा झगडा भएर अल्कोहल खान्छ भने अब उसलाई चाहिँ त्यस्तो वातावरण बनाइदिनु भएन जसले गर्दा चाहिँ ऊ एल्कोहल खाएर चाहिँ उसले कोपिङ मेकानिजम एल्कोहल होस् भनेर त्यस्तो वातावरणहरू बनाउनु भएन। अथवा हुन्छ नि साथीभाइहरूसँग पेसेन्ट चाहिँ इन्भल्भ हुँदाखेरि ग्यादरिङ्सहरूमा खान्छ भने त्यस्तो इन्भाइरोमेन्टहरूलाई चाहिँ हामीले अभोइड गर्नु पऱ्यो होइन। अनि डेभलप अल्टरनेटिभ कोपिङ लाइक वाकिङ, ब्रिदिङ, एक्सर्साइज, हबिज। अब पेसेन्टले चाहिँ एल्कोहल खाने गरेछ भने होइन आफ्नो टाइम चाहिँ त्यसरी युटिलाइज गरेछ भने पेसेन्टलाई चाहिँ
अब एल्कोहलको क्रेभिङ भएको बेला वाक गर्नु अथवा ब्रिदिङ एक्सर्साइजहरू गर्नु अथवा कुनै पनि कुरामा इन्गेज हुनु भनेर हामीले यसरी टिचिङ दिनु पऱ्यो र अर्को भनेको पेसेन्टलाई फलोअपको लागि आउनु भनेर भन्नु पऱ्यो सो एसेसमेन्ट हिस्ट्री टेकिङ फिजिकल एक्जामिनेसन केस क्वेसनर न्युरोलोजिकल एक्जामिनेसन एमएससी भनेको डिटोक्सिफिकेसनमा सिजेसन होइन फार्माकोलोजिकल फिजियोलोजिकल सब्स्टिट्युसन अनि साइकोथेरापी अनि लास्टमा गएर डिस्चार्ज टिचिङ र डाइसल्फरामको कुरा पनि ल्याउनु पर्यो सो सब्सटेन्स युज डिसअर्डरमा चाहिँ रिल्याप्सको कुरा एकदम इम्पोर्टेन्ट हुन्छ सो रिल्याप्सको बारेमा पनि मैले अलिकति डिटेलमा ल्याएको छु होइन रिल्याप्स भनेको चाहिँ कुनै पनि पेसेन्टले चाहिँ होइन अल्कोहलहरू अथवा कुनै पनि सब्सटेन्स चाहिँ खान छोडेपछि फेरि जुन रिज्युम गर्छ नि त्यसलाई चाहिँ हामी रिल्याप्स पिरियड भन्छौँ कि अनि रिल्याप्स भनेको चाहिँ एउटा फेलियर होइन कि उसले लाइक छोड्न सकेन भनेर उसको फेलियर होइन कि त्यो एउटा चाहिँ पार्ट अफ द प्रोसेस हो कि उसले चाहिँ बिस्तारै बिस्तारै कोप गर्दैछ अथवा उसकोमा स्ट्रेसहरू बढी भएर अथवा उसको कोपिङ मेकानिजम्सहरू फेल भएर चाहिँ रिल्याप्स हुनसक्छ क्या सो इट इज नट फेलियर होइन इट क्यान अकर ड्यु टु स्ट्रेस अर पोर कोपिङ इट इज जस्ट अ पार्ट अफ रिकभरी प्रोसेस अनि रिल्याप्स भनेको इट इज द रिटर्न अफ सब्सटेन्स युज आफ्टर अ पिरियड अफ एब्सटिनेन्स अर इम्प्रुभमेन्ट अफ ट्रिटमेन्ट अब रिल्याप्सको स्टेजेसहरू छ होइन स्टेजेसमा एउटा इमोसनल रिल्याप्स भनेर छ कि इमोसनल रिल्याप्स भनेको चाहिँ पेसेन्टले म फेरि खान सुरु गर्छु म फेरि आई विल कन्टिन्यू टु ड्रिङ्क भनेर उसले सोच्दैन होइन तर उसको ह्याबिटहरूले चाहिँ त्यसलाई इन्क्रिज गरिरहेको हुन्छ कि ऊ एकदम इरिटेट हुन थाल्छ एकदम पोर स्लिप हुन्छ एकदम एन्जाइटी हुनसक्छ अनि अनि त्यसले चाहिँ अब उसलाई चाहिँ खान ट्रिगर गरेर हुन्छ कि बिकज एल्कोहल अथवा एनी अदर सब्सटेन्स इज लाइक एस्केप फ्रम रियालिटी नि त अनि उसको रियालिटीमा एकदम ऊ एन्जाइटी छ इरिटेट छ पोर स्लिप छ भने उसले चाहिँ टु एस्केप फ्रम द्याट उसले चाहिँ खान सक्छ क्या बट उसमा चाहिँ उसले त्यो खान्छु भनेर सोचेको चाहिँ हुँदैन मेन्टल रिल्याप्स भनेको खानुपर्छ क्या हो भनेर उसले सोध्छ बट हि इज ट्राइङ टु सेल्फ कन्ट्रोल राइट अनि फिजिकल रिल्याप्स भनेको अब उसले हि स्टार्ट्स ड्रिङ्किङ अब यसको प्रिभेन्सन कसरी गर्ने भन्दाखेरि साइकोलोजिकल इन्टरभेन्सन भनेर छ होइन साइकोलोजिकल इन्टरभेन्सनमा सिबिटी कग्निटिभ बिहेभियर थेरापी उसको थिङ्किङले उसको बिहेभियरलाई चेन्ज गर्नु पऱ्यो कि त उसको बिहेभियरले उसको थिङ्किङलाई चेन्ज गर्नु पऱ्यो होइन भनेको उसले नखानी भनेर उसले जति सोच्यो उसले त्यति खाँदैन अथवा उसले जति आफूलाई प्रिभेन्ट गर्छ नि खानाबाट त्यति नै उसले खाँदैन कि उसको बिहेभियरले नै उसको थिङ्किङलाई चेन्ज गर्छ अर्को भनेको मोटिभेसनल इन्टरभ्युङ भनेको पेसेन्टलाई चाहिँ आफै मोटिभेट हुन हामीले चाहिँ प्रेरणा दिने कि उसलाई हामीले मोटिभेटेड गर्ने होइन कि हामीले बोलेर मोटिभेट गर्ने होइन कि पेसेन्टलाई हेल्प गर्ने सो द्याट हि बिकम्स सेल्फ मोटिभेटेड अर्को बिहेभियरल स्ट्राटेजिज भनेर छ होइन बिहेभियरल स्ट्राटेजीमा चाहिँ हामीले यस्तो पिपल प्लेसेसहरूलाई अभोइड गर्नु पऱ्यो जसले गर्दा उसलाई सब्सटेन्स युजसँग लिङ्क गराउँछ होइन डेभलप हेल्दी रुटिन स्ट्रेस म्यानेजमेन्ट अर्को सोसियल सपोर्ट पनि चाहिन्छ होइन पेसेन्टलाई फ्यामिली सपोर्ट एडुकेट हुनु पऱ्यो सेल्फ हेल्प ग्रुपहरू एल्कोहल एनोनिमस नार्कोटिक एनोनिमसहरू सेल्फ हेल्प ग्रुपहरू पेसेन्टमा हामीले पेसेन्टलाई त्यता इन्भल्भ गराउनु पऱ्यो र फार्माकोलोजिकल भनेको चाहिँ नाइट्रोक्सेन अथवा डाइसल्फराम अथवा मेथाडोनहरूले चाहिँ क्रेभिङहरू रिड्युस गर्न सक्छ अनि यसको नेमोनिक्स छ होइन 5 Ds भनेर डी भनेको डिले 10-15 मिनट वेट गर्ने के क्रेभिङ पास हुन्छ डिस्ट्र्याक्ट भनेको पेसेन्टलाई डिस्ट्र्याक्ट गरिदिने पेसेन्टलाई कुनै हबिजमा इन्गेज गर्ने वाकिङ रनिङ वाटेभर अनि डिप ब्रिदिङहरू गराउन लाउने पानी खान लाउने र डिस्कस गर्ने पेसेन्टलाई भन लाइक भेन्टिलेट वाट इज रङ भनेर सो रिल्याप्स प्रिभेन्सनको चाहिँ यति चारवटा स्टेप्स चाहिँ याद गरे हुन्छ एउटा भनेको साइकोलोजिकल इन्टरभेन्सन बिहेभियरल स्ट्राटेजिज सोसियल सपोर्ट र फार्माकोलोजिकल